अखिल भुवन जन्मस्थेम भंगादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूप यदिवदिपदवृङ्गं कौशिकाब्धि सचन्द्रं शठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्य नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियंता भक्तवांछा कल्पतरु। भगवान राधा दामोदर को कार्तिक मासमा त्यो कथाको प्रसङ्गमा हामीले 11 अध्यायसम्मका कथा सुन्यौं, जसमा गोवत्स द्वादशीका कुराहरू भए, गोवत्स द्वादशीको व्रत गर्ने कुराहरू भए, दीप बाल्ने कुराहरू भए र अब अगाडि गएर बालखिल्य मुनिहरू ऋषिहरूलाई बताउनुहुन्छ कृष्ण पक्ष चतुर्दश्याम शुभे मासे च कार्तिके दीपोत्सव समीपेतु व्रतम मेतत् समाचरेत। कृष्ण पक्षको चतुर्दशीमा दीपोत्सव गर्ने, यो व्रत गर्ने, पहिले त्रयोदशी दिन स्नान गर्ने दन्त धावन गर्ने, सब तीर्थ स्नानको विधिले स्नान गर्ने, अनि 3 दिन पर्यन्त गर्ने नियमहरू छन्, त्यो नियमलाई स्वीकार गर्ने भन्दै हुनुहुन्छ कि त्रिमुहूर्ताधिका ग्राह्य परवेदो न दोषभाग। 6 घडी भन्दा बढ्दै भएको लिनु पर्दछ भनेर बताउनुहुन्छ। यसमा द्वितीयले विद्ध भएको दोष पनि मानिदैन। यी प्रतिपदाका कुराहरू भए यस्तो प्रकारको बताउनुहुन्छ। र कार्तिक शीते पक्षे त्रयोदश्याम निशामुखे, कार्तिक कृष्ण पक्षकी त्रयोदशीको समयमा यमलाई दीपदान गर्ने। यसो गर्नाले धर्मराज प्रसन्न हुनुहुन्छ, यमराज प्रसन्न हुनुहुन्छ। एकचोटि धर्मराजले सोध्नुभयो, यो संसारमा प्राण त्याग गरेका मनुष्यलाई लिन हिँड्न ठिक्क परेका दूतहरूलाई यमराजले के भन्नु भने उच्चा बचान अमरताम भवताम जायते दया। तिमीहरू जुन मान्छेलाई, मरेका मान्छेलाई लिन भनेर जान्छौ, तिमीहरूलाई अलिकति पनि दया लाग्छ कि लाग्दैन? त्यति बेला लागेको छ कि छैन? यी सबै कुरा वृत्तान्त बताओ भनेपछि यमराजका दूतहरूले के भने यो प्रसङ्ग दीपदानको प्रसङ्गको अन्तर्गत बताउँदै हुनुहुन्छ बालखिल्य मुनिले। यमराजका दूतहरूले भने इन्द्रप्रस्थे महाराजो यशो नाम बभूव एकदा मृगयार्थम स गतशयन अपावृतः। यमराजका दूतहरू भन्दैछन् कि हे महाराज, इन्द्रप्रस्थमा हंस नाम गरेका महाराज थिए। एक दिन सैन्य सहित शिकार खेल्न जंगलमा पशुहरूसँग रमण गर्न खेल्न भनेर निस्किए। अब त्यो राजाहरू हुन्, राजाहरूलाई मृगहरूसँग खेल्न बडा आनन्द आउँछ। एउटा मृग र मृगिणी सँगसँगै थिए। मृगिणीलाई त अब त्यो स्त्री हुनाको कारणले गर्दा छोडिदिएर मृगको पछाडि लागे राजा। जाँदा जाँदै त्यो मृग कहाँ हरायो, कता हरायो, हैन? मृग पनि हरायो। हराइसकेपछि राजालाई बडा आश्चर्य भयो। जाँदा जाँदै घोर जंगलभित्र प्रवेश गरे। जंगलमा एउटा सुन्दर तलाउ, कासारम पंकजान्वितम, सुन्दर तलाउ, पोखरी, कमल फुलेको पोखरी, हंसहरू सुन्दर जल क्रीडा गरिरहेका, सुन्दर सुन्दर विभिन्न प्रकारका रङका कमलहरू फुलिरहेका यस्तो तलाउको नजिकै राजा पुग्नुभयो। जलपान गर्नुभयो। अनि एकजना जलपान गरेपछि त्यही सम्मर्त नाम गरेका जलपान गरेपछि एउटा माझीलाई भेट्नुभयो त्यहाँनेरि। माझी पनि त्यही पोखरीमा माछा साछा मारेर आफ्नो जीवनयापन गर्थे। र भेटेपछि सोधपुछ भए, कोशाद ऊर्ध्वम नगवान अस्ति न, यहाँ अगाडि
जाने ठाउँ कहाँ छ, तपाईँहरू कहाँ बस्नुहुन्छ भन्दाखेरि हामी त जङ्गलमै बस्छौँ, यही पोखरीतिर माछा मार्छौँ, यही हाम्रो जीवन निर्वाह यसै गरी भइरहेको छ। अब म त यो जङ्गलमा पसेको, कहाँ पसेँ, यहाँबाट अगाडि निस्किने ठाउँ कहीँ छैन, तपाईँहरू बताइदिनुहोस् न मार्ग मलाई भनेपछि ती मत्स्य घातीहरूले अर्थात् ती माछा मार्ने माझीहरूले धिबरहरूले भने क्रोशाद ऊर्ध्वम तु नगवान ग्रामोस्ति नगरोपमः, सुन्दर एउटा गाउँ छ अगाडिपट्टि गएर हैन, क्रोशाद ऊर्ध्वम तु नगवान, यहाँबाट 1 कोस अगाडि गएपछि सुन्दर नगर छ, त्यहाँ सम्वर्त नाम गरेका राजा, त्यहाँ सामन्त राजा भनेको एउटा प्रादेशिक राजा त्यहाँ बस्ने गर्दछन् र बडा सुन्दर बस्ने ठाउँहरू पनि त्यसले त्यहाँ तयार गरेका छन्। राजाले सोध्नुभयो कि इन्द्रप्रस्थम स्थलाद यस्मद् कियत् दूरे व्यवस्थितम, इन्द्रप्रस्थ यहाँबाट कति जानुपर्छ, इन्द्रप्रस्थ जानका निमित्त कति टाढा छ यहाँबाट भनेर बताएपछि ती माझीहरूले भने यहाँबाट नैऋत्य कोणमा 9 योजन टाढा इन्द्रप्रस्थ नाम गरेको एउटा सुन्दर नगर छ। त्यो इन्द्रप्रस्थमा बस्ने राजाले आएका अतिथिलाई बस्नका निमित्त विभिन्न प्रकारका महलहरू तयार गरेका छन्, बस्ने वासस्थान तयार गरेको छ, धर्मशाला तयार गरेको छ र त्यहाँ खानपिनको पनि व्यवस्था हुन्छ, सबै कुरो हुन्छ भनिकन भनेपछि राजा त्यहाँबाट, ती जुन राजा जङ्गलमा एक्लै भडिकिएका राजा थिए, ती राजा त्यहाँबाट निस्किए हैन। सम्वर्त नाम गरेका राजा त्यहाँबाट निस्किएर जहाँ इन्द्रप्रस्थ जता जानु पर्थ्यो इन्द्रप्रस्थको खोजी गर्दै निस्किए। निस्किँदै गए, नभन्दै इन्द्रप्रस्थमा पुगे, तर म राजा हुँ भन्ने कुरो बताएनन्। बस्ने ठाउँ दियो अरे, सबै कुरो बेलुका खाने पिने दही चिउरा यस्ता सुन्दर भोजनहरू गराएर बस्ने ठाउँ पनि दिए। राजाले भने म त राजा हुँ भन्ने कुरो पनि उनले बताएनन्, सामान्य एउटा यात्रु बनेर गएका थिए, बसे। त्यस दिन ती राजाका दरबारमा राजकुमारको जन्म भयो, बालकको जन्म भएको रहेछ। त्यस दिन त के 6 दिन अगाडि जन्म भएको रहेछ। जुन ठाउँमा गएर बसेका थिए, सुतेका थिए, त्यसै दैलाबाट ती जीवन्तिका भने कि षष्ठी देवी, भाग्य निर्मात्री देवी त्यसै दिन आउने दिन रहेछ। दिउँसो उत्सवहरू गए, राजा सुतिरहेका बेलामा त्यही दैलाबाट पसिन् ती जीवन्तिका भनेको षष्ठीका देवी। अनि राजाले सोध्नुभयो तिमी को हौ, कहाँ जान लागेको हौ, किन जान्छौ भनेर राजाले सोद्धाखेरि ऊ केही नबोलिकन भित्र पसिन्। भित्र पसेपछि राजाले विचार गरे फर्केर त अवश्य पनि आउँछिन् होला, फर्केर आएपछि म सोध्नु पर्यो, अवश्य पनि सोध्छु भनिकन राजाले विचार गर्नु। एकछिन पछाडि नै ती नारी फर्केर आइन्। फर्केर आएपछि राजाले सोधे कि तिमी को हौ, कसकी छोरी हो, का तुम कञ्जपला साक्षी सत्यम ब्रूहि ममाग्रत, मसँगै सबै कुरा भन, होइन भने तिमीलाई म मार्नेछु, म क्षत्रिय हुँ, म राजा हुँ, तर यो दरबारका राजालाई म राजा हुँ भन्ने कुरो थाहा छैन भनिकन यस्तो प्रकारले भनेपछि उनले भनिन् तिमी धर्मात्मा रहेछौ, यसकारणले म तिमीलाई मार्न त मार्दिन राजन। अब तिमीले सोधिहाल्यौ, म जीवन्तिका हुँ, भाग्य निर्मात्री हुँ, षष्ठीका हुँ, म भाग्य लेखेर आएँ राजकुमारको। आज जन्म भएको 6 दिन भएको थियो, मैले लेखेर आएँ भनेपछि के लेख्नु त तपाईँले, हे देवी तपाईँ त साक्षात् भगवती हुनुहुँदो रहेछ, के लेख्नु हो तपाईँले, मलाई मेरा सामान्यमा बताउनुहोस् भनेपछि ती जीवन्तिकाले भनिन् यो जुन बालक हो आज 6 दिनको भयो, यसको मैले भाग्यमा के लेखेँ भने विवाह गरेका 4थो दिनका दिन यसको मृत्यु हुन्छ, किनकि पूर्व जन्मको आफ्नो कमाई अनुसार नै मनुष्यले बाँच्नुपर्छ भनेर भनेपछि विवाहस्य चतुर्थेन सर्प संसर्ग दोषत, सर्पले डसेर विवाह गरेका 4 दिन यसको मृत्यु हुन्छ भनेर लेखेर आए भनेर ती षष्ठीका देवीले भनेपछि राजालाई बडा आश्चर्य भयो। त्यहाँबाट अन्तर्ध्यानमा राजा बडा आश्चर्यित हुनुभयो। राजा आफ्नो भोलिपल्ट बिहान भयो, राजा आफ्नो दरबारमा फर्किनुभयो। फर्केर गएर आफ्ना सेना पुलिसहरूलाई भन्नुभयो फलाना ठाउँका ती राजा र राजकुमारलाई परिवार सहितै, ती सामन्त राजालाई परिवार सहितै माने लिएर आऊ भनिकन पठाउनु भयो राजाले। राजाका सेवकहरू गए,
साम्बर्त नाम गरेका राजाका सेवकहरू गएर ती जुन प्रादेशिक राजा थिए ती सबै बालक छोराछोरी सबै लिएर आएर मैले राखिदिए। सबै घटना पनि बताए। यस्तो यस्तो राजा बडा चकित भए। अनि यसरी त्यो बालकको मृत्यु नहोस् भन्नका निमित्त त्यतिखेरदेखि आफ्नै खर्चमा मृत्युञ्जय पाठ आदि गरेका। मृत्युञ्जय पाठ जे गर्नुपर्छ जसरी त्यो बालकको मृत्यु हुँदैन त्यो गर्न लगाउनु भयो राजाले। सबै कुरा ब्राह्मणहरूलाई बोलाएर समय व्यतीत हुँदै गयो। बालक बढ्दै गए र ती हेमक नाम गरेका राजालाई कुटुम्ब समान यहाँ घरमा ल्याएर राखेको छ, बसेका छन्। ती हेमक नाम गरेर राज परिवार नै प्रादेशिक राजा थिए। एउटा माने सामान्य देशका सानो सानो ठाउँका राजा थिए। घरमा राखियो। त्यो बालकको मृत्यु नहोस् भन्नका निमित्त अनेक प्रकारका उपायहरू अपनाइयो। समय व्यतीत हुँदै गयो। बालक 16 वर्षको भयो। 16 वर्षको भएपछि राजकुमार 16 वर्षका भएपछि विवाहका कुराहरू सम्पन्न भए। विवाह भयो, मग्नी भयो। कुनै देशकी राजकुमारीसँग विवाह भयो। विवाह भइसके पछाडि अब राजाले त्यो विवाह भए पछाडि झन् चौकसी बढाए चारैतिरबाट, हैन? बढाए। समय व्यतीत हुँदै गयो। नभन्दै 4 दिनका दिन सबै कुराबाट सुरक्षित हुँदा हुँदै पनि जुन राजालाई सबै कुरो घरमा ल्याएर राखेर राम्रोसँगले सुरक्षा गरेको थियो, जुन सुरक्षा गर्न आफै पनि बसेका राजा थिए, ती राजालाई अचानक हच्छ्यौँ आयो। हच्छ्यौँ आउँदाखेरि नाकबाट यस्तो सानो सर्प निस्कियो र त्यही सर्पले डसेर ती राजकुमारको मृत्यु भयो। विधिको विधानलाई कसैले पनि टार्न सक्दो रहेनछ, हैन? ग्रामम सम्वेष्ट सेनेशो हेमनम वाक्यम अब्रवीत। सबै कुरा गाउँ वरिपरि सुरक्षा हुँदा हुँदै पनि त्यो बालकको मृत्यु भयो, हैन? दृष्ट्वा चिनानी कुलम शीलम रूपवान। कुलशील रूपयुक्त भएकी यस्ती कन्या विवाह गरेका 4 दिनका दिनमा राजालाई हाच्छ्यौँ आएर त्यो हाच्छ्यौँबाट नाकबाट सर्पको रूपमा सानो धागो जस्तो एउटा के निस्कियो र पछाडि त्यो सर्पको रूप धारण गरेर त्यो सर्पले डसेर त्यो बालकको मृत्यु भयो। यसकारणले भने हामी लिन भनेर यमराजका दूत सुनाउँदैछन् यमराजलाई कि वयम तत्र गता स्वामिन काल ज्ञा बसप्तो यम। हामी कालको आज्ञालाई पालन गरेर त्यो ठाउँमा पुग्यौँ। तदा दया समुत्पन्ना कथम यसो हि बाध्यताम। हामीलाई दया उत्पन्न भएको थियो त्यति बेला। कसरी यसलाई भने वध गर्नु हामीले भने अति दुःखेन सन्तप्त प्रेतपः ह्यन्तरोरगः नृपस्य नासिका मध्ये नृपकिंसा मकामथा गर्दा। हामीलाई त त्यो बालक मार्न बडा दुःख भइरहेको थियो, किनकि 4 दिन उसको मृत्यु थियो विवाह गरेका 4 दिनका दिन। त्यो राजाका नाकबाट निस्किएको सहसा निस्किएको त्यो सर्पले त्यो बालकलाई डसेर त्यो बालकको मृत्यु भयो। हाहाकार भयो र जीवित गर्नका निमित्त अनेक प्रकारका उपायहरू अपनाइए। परन्तु तन मृत्यु दिनमा आरभ्य त्वरमा व्रतमा कारिणी जाता नृपाज्ञ लोकस्य तदा वृद्धि करी कराह। यमराजका दूतहरू भन्दै हुनुहुन्छ ठुलो हाहाकार भयो। तब त्यो बालकको मृत्यु भयो। त्यसको मरण भएको दिनदेखि लिएर राजाका आज्ञाले त्यसको आयु बढाउनका निमित्त अनेक प्रकारका लोकहरूमा अहिंसा व्रत गर्ने वाला भए। त्यो बालकलाई बचाउनका निमित्त गरिने व्रतहरूमा अहिंसा व्रत प्रारम्भ भयो। त्यसै दिन एउटा मनुष्यले धेरजसो मनुष्यले अहिंसा व्रत त्यागे, हिंसा गर्ने व्रत त्यागे। हिंसा गर्नु हुँदैन भन्ने कुरो भयो। र यस्ता प्रकारले हामीलाई दया त्यहाँ उत्पन्न भएको थियो। त्यो राजकुमारको विवाह भएको 4 दिन मृत्यु गर्नुपर्ने अवस्थामा हे यमराजी त्यस्तो मौसममा जसरी मानिस नबनु त्यस्तो उपाय दया गरेर हाम्रा सामुमा हजुरले बताउनु पर्यो कि उत्सवमा कुनै कार्यमा त्यस्तो प्रकारको उपाय होस् जसले गर्दा मनुष्यको मृत्यु नहोस् भनिकन यस्तो प्रकारले भनेपछि यमराजले भन्नुभयो कि कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीका दिन साँझमा हरेक वर्ष घरका द्वारमा जसले दीप बाल्दछन्, बत्ती बाल्दछन्, हैन, मन्त्रहरू पढ्दछन्,
यी मन्त्रद्वारा अकाल मृत्यु यमराज दूतहरू अकाल मृत्यु प्राप्त भए पनि त्यस्तो उत्सवमा नल्याउनु यही मेरो आज्ञा छ भनेर यमराजलाई प्रार्थना गर्दै यमराजले भन्नुभएको छ भन्ने यमराजलाई प्रार्थना गर्दै गर्दै त्यो मृत्युको पासबाट निवृत्ति हुनका निमित्त यो कार्तिक महिनाको त्रयोदशी चतुर्दशी र औँसी दीपोत्सव गर्नु भनेर बताइएको छ र प्रतिपदाका दिन गोवर्धन पूजा गर्ने द्वितीया दिन दाजुभाइलाई दिदीबहिनीले टीका लगाइदिने जस्ता यो यमपञ्चकको व्रतहरू छन्। गोवत्स द्वादशी भइहाल्यो। त्रयोदशीबाट यमराजको भयबाट निवृत्ति हुनका निमित्त दीपोत्सव गरेको खण्डमा यमराजका ती दुःखहरूबाट निवृत्ति हुन सकिन्छ भन्ने प्रसङ्गहरू यमराजका दूतले पनि यमराजले सोध्नु भएको तिमीहरूलाई मान्छेलाई मार्दाखेरि दया लाग्छ लाग्दैन भन्ने प्रसङ्गमा यस्ता सम्वर्तक नाम गरेका राजालाई ती अर्का प्रादेशिक राजाका कुरालाई हेमवान नाम गरेका राजाको प्रसङ्ग ल्याउँदै यमराजको र यमराजका दूतको प्रसङ्गलाई यहाँ मनुष्यले पनि यी व्रत गरेर आफ्नो जीवनलाई सदाचारयुक्त बनाउन सकुन्, भगवानमा मन लागोस्, यम लोकतिर जानु नपर्ने जस्ता सत्कर्म गरौँ, अहिंसा व्रतलाई धारण गरौँ, प्राणी मात्रमा दया गरौँ, प्राणी मात्रमा भगवान छन् भन्ने भावना राखौँ, कुनै पनि वस्तुको हत्या हिंसा गर्नु हुँदैन, हिंसा हत्या गरियो भने सबभन्दा ठुलो दुःख हुन्छ भन्ने कुराहरूको सन्देश यमराजका दूतहरूले पनि हामीलाई प्रदान गर्दै हुनुहुन्छ र तिनै सन्देशलाई हामी सबैले सुनि बुझिकन समाजमा राम्रो प्रकारको सदाचारयुक्त धर्मको पालन गरौँ भन्ने यस्ता तस्मानि मुनिवरासरे दीपम दद्युर निशामुखे सायंकाल समयमा दीपदान गरौँ। आउँदै गरेको यो जुन दीपावली छ गोवत्स द्वादशीको व्रत गरौँ, त्रयोदशी चतुर्दशी औँसी आदिमा पनि सदाचारयुक्त भएर दीप बालौँ, प्रतिपदामा गोवर्धन पूजा गर्दै गर्दै लक्ष्मी पूजा गौ पूजा गर्दै गर्दै अन्तिममा भाइ पूजा गरेर यो कर्म सकिन्छ र विशेष गरेर कार्तिकमा दीपदानको नै महत्त्व बताउँदै यो कार्तिक मास महात्म्य जो सनत कुमार संहिताबाट लिएको थियो 12औं अध्याय कथालाई यहीं विश्राम गरिन्छ। हरे नमः।